5 लाख रुपैयाँको मुन्दुम स्कलरसिप अवार्ड भोगिराज चामलिङलाई। किराँतीहरूको अलिखित जीवन दर्शन मुन्दुम तथा किराँती सौन्दर्यतालाई संरक्षण गर्ने अभिप्रायले स्थापित नगद रु 5 लाख रुपैयाँको मुन्दुम स्कलरसिप मुन्दुम अध्येता भोगिराज चामलिङलाई दिने निर्णय भएको छ। मुन्दुम स्कलरसिप सञ्चालक समिति बेलायतद्वारा सञ्चालित यस स्कलरसिप परियोजनामा किराँत राई चामलिङ खाम्बातिम बेलायत लगायत बेलायतमा स्थापित अन्य विभिन्न इच्छुक किराँत राई सङ्घ संस्थाहरू आबद्ध रहने जानकारी प्राप्त भएको छ। हाम्रो जीवन दर्शनको अध्येताहरूलाई अध्ययन तथा खोज अनुसन्धानमा पूर्ण सहयोग मिलोस् र मुन्दुमको लिखित दस्तावेज समाजलाई प्रस्तुत गर्न सकियोस् भन्ने उद्देश्यले यो स्कलरसिपको स्थापना गरिएको हो। संस्थापक संयोजक ईश्वर चामलिङले बताउनुभयो। विद्यावारिधि शोधकर्ताहरूमा मात्र निहित मुन्दुम स्कलरसिप अवार्ड एक जागिर छोडेर मुन्दुमको खोज र अनुसन्धानमा लिप्त लागिपरेका तथा निकट भविष्यमा नै मुन्दुममा विद्यावारिधि शोधकर्ता भोगिराज चामलिङलाई उहाँद्वारा लिखित तथा सम्पादित मुन्दुम सृष्टि मुन्दुम होसुङ संस्कार लगायतका कृतिहरू र मुन्दुममा विद्यावारिधि अध्ययनको सहयोगको लागि प्रदान गरिएको हो। दाता संस्थाहरूमध्येको एक किराँत राई चामलिङ खाम्बातिम बेलायतका अध्यक्ष रत्नकुमार राईले अध्येता चामलिङलाई मुन्दुम स्कलरसिप अवार्ड एकको लागि हार्दिक बधाई ज्ञापन गर्दै मुन्दुममा पढ्न चाहनेहरूलाई अनन्तसम्म मुन्दुम स्कलरसिपको माध्यमबाट सहयोग गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।